नमस्कार, यह न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूज का हेडलाइंस में स्वागत छ। संसद विघटनदेखि सरकारको वैधानिकता सम्मका सवालहरूमाथि सर्वोच्चमा छन्। प्रधानमन्त्री ओलीले मन्त्रीपरिषद पुनर्गठन गरेपछि यसको चर्को विरोध भयो र सर्वोच्चमा रिट्नै पर्यो। सर्वोच्चले यसै विषयलाई लिएर सरकारसँग 15 दिनभित्र लिखित रूपमा जवाफ पेश गर्न भनेको छ भने अन्तरिम आदेशका लागि दुवै पक्षलाई असार 8 गते छलफलमा बोलाएको छ। यस्तै आइतबार हेर्दा हेर्दैमा राखिएको प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दाको सुनवाई बुधबार हुने भएको छ। उता विश्वासको मत मागेका सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री त्रिलोचन भट्टले मत पाएका छन्। गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वीसुभा गुरुङले पनि 27 गते विश्वासको मत लिने प्रस्ताव संसद सचिवालयमा दर्ता भएको छ। आजैदेखि देशभर चीन सरकारले अनुदानमा उपलब्ध गराएको कोरोना विरुद्धको खोप भेरोसेल लगाउन सुरु गरिएको छ। यस्तै आज शेयर बजार परिसूचक निप्से 53.44 अङ्कले बढेर हालसम्मकै उच्च बिन्दुमा पुगेको छ। अब प्राइम टाइम न्यूजका हेडलाइन्स। मन्त्रीपरिषद पुनर्गठनबारे सर्वोच्चले दिएन अन्तरिम आदेश। सरकारसँग मन्त्रीपरिषद पुनर्गठन गर्नुको कारण 15 दिनभित्र लिखित रूपमा पेश गर्न माग। सर्वोच्च अदालतको संवैधानिक इजलासमा प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दाको सुनवाई बुधबार हुने। न्यायाधीश दुवै कार्की र भट्टराईले बेन्चमै आदेश सुनाउने। सुदूरपश्चिमका मुख्यमन्त्री भट्टको पद जोगियो। मुख्यमन्त्रीले पाए विश्वासको मत, पक्षमा 30 र विपक्षमा 9 मत खस्यो। प्रदेश नम्बर 2 को आज बसेको प्रदेशसभाको बैठक अवरुद्ध। समन्वय नगरे स्थानीय तहमा सशस्त अनुदानको बजेट पठाइएको भन्दै विपक्षी दलहरूको अवरोध। पछिल्लो 24 घण्टामा 5153 जना कोरोना संक्रमित थपिए। 6570 जना संक्रमण मुक्त, 108 जनाको मृत्यु। सबै जिल्लामा आजदेखि चीनले अनुदानमा दिएको भेरोसेल खोप लगाउन सुरु। काठमाडौँ उपत्यकामा 60-64 वर्ष उमेर समूहकालाई खोप दिँदै। र साताको पहिलो दिन इतिहास बनाएको नेप्से मंगलबार हालसम्मकै उच्च रेकर्ड राख्न सफल। नेप्से परिसूचक 53.44 अङ्कले बढ्यो। प्राइम टाइम न्यूजका हेडलाइन्स सडिलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न। सरकारले कोरोना संक्रमितको निशुल्क उपचारको व्यवस्था गरे पनि निजी अस्पतालहरूले धमाधम शुल्क असुल्नु सरकारकै कमजोरी होइन र हो भन्नेले तालीमा र होइन भन्नेले गालीमा। हाम्रो पात्रको एपमा गई भोट गर्नुहोला। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, इमेल र फाइबरबाट न्यूज 24 को हेल्प डेस्कमा केही समस्या र गुनासा छन् भने सम्पर्क गर्न सक्नुहुनेछ। हामी निरन्तर न्यूजमा छौँ। नमस्ते।